कहीं नभएको जात्रा हाडी गाउँमा ब्रह्मा विष्णु र महेश्वर भगवान्को पूजा आराधना गरी टोल टोलमा रथ घुमाएर हाडी गाउँको जात्रा मनाइन्छ। विशेष प्रकारको फुल र रथ परिक्रमा गरिने छुट्टै मौलिकता र विशेष पहिचान बोकेको हाडी गाउँको जात्रा प्रत्येक वर्षको बडा दसैँको कोजागत पूर्णिमाको भोलिपल्ट काठमाडौँको हाडी गाउँमा मनाउँदै आइएको छ। विश्वकर्माले बनाएका यी त्रिदेवको एकैपल्ट दर्शन र पूजाका साथै जात्राको दर्शन गर्नाले घरमा महालक्ष्मीको वास र मनोकामना पुरा हुने जनविश्वास छ। टङ्गाल गहना पोखरी आसपासको हाडी गाउँको माथिल्लो टोल ठटाल टोलबाट ब्रह्माको रथ र बीच भागको ठन्डु न्यालम टोलबाट विष्णु नारायणको रथ तानेर टल्लो टोल कटाल टोलमा बनाएको महेश्वर लक्ष्मीको रथ रहेको ठाउँमा ल्याएपछि हाडी गाउँको जात्रा सुरु हुन्छ। जात्राका दिन दर्शन र पूजाका लागि तिनैवटा रथ तिनवटा भिन्न चोकमा राख्ने र घर घरबाट आएर पूजा गर्ने चलन छ। स्थानीय रामचन्द्र श्रेष्ठका अनुसार विगतमा यो जात्रा रातभर हुन्थ्यो, दुई दशक यता बिहान हुँदै दिउँसोको समयमा सञ्चालन हुने गरेको छ। जात्राका पूर्व पुजारी कृष्णमोहन अमात्यले हाडी गाउँको जात्रा अन्यन्त्र जस्तो नहुनुमा चारवटा कारण रहेको बताए। अरू देवता मन्दिरमा राखिन्छ र भक्तजनले निहुरिएर ढोग्नेर पुज्ने हुन्छ। यसमा रथको करिब 25 फिट उचाइमा राखिन्छ। उनले भने अरू देवताको रथ बोकेर लगिन्छ, तर यो खट सिलिङको पङ्खा जस्तो फनफनी घुमाउँदै टोल परिक्रमा गराइन्छ। उनका अनुसार देवता राखिएको अग्लो घुम्ने गोलो भाग भङ्गी वरिपरि मैनको फुल पानीमा पकाएर थासामा चोबेर एक साथ अघि बनाइने राखिन्छ, जुन अन्यन्त्र कुनै खटमा हुँदैनन्। उनले थपे, कहीँ नभएको जात्रा भन्नुको चौथो कारण जात्रा नै उल्टो हुन्छ। जहाँ मन्दिरमा गजुर माथि र मूर्ति तल हुन्छ, यहाँ गजुर तल मूर्ति सबैभन्दा माथि राखेर परिक्रमा गराइन्छ। यो रथ भङ्गी पेट र बाँसको मान्द्रा चित्राले बेरेर बनाएको हुन्छ। किंवदन्ती अनुसार परापूर्वकाल लिच्छिपी कालतिरमा दुई दिदी बहिनी गर्भवती भए। कुरै कुरामा बच्चा कसरी जन्माउने होला भन्ने प्रसङ्ग उठ्यो। बहिनीले आफूलाई भगवान्को आशीर्वाद भएको र उनकै कृपाले सन्तान जन्मिने बताइन्। दिदीले प्राकृतिक कुरो भएकोले भगवान चाहिन्न, समय अघि पछि आफै जन्मिहाल्छ नि भनिन्। यो कुरो भगवान नारायणलाई थाहा भएपछि रिसाएर मन नचाहिने रहेछु भन्दै हिमालमा तपस्या गर्न गएछन्। 9 महिनापछि बहिनीले बच्चा जन्माइन्, तर दिदीको 10-15 महिना हुँदै 12 वर्षसम्म पनि सन्तान जन्मिएन। पुनः गर्भवती र बच्चा जन्मने प्रसङ्गमा दिदीले मैले यसो भनेको थिएँ, बहिनीले त्यसो भनेकी थिइन् भनेर कुरो उठ्यो। सबैको सल्लाह अनुसार दिदीले पनि नारायणले तपस्या गरिरहेकै ठाउँमा पुगी निशानी माफ होस् भन्दै नारायणको दर्शन र पूजा गरिन्। त्यसपछि उनले बच्चा जन्माएकी थिइन्। यस जात्राको विशेषता भनेको रथको सबैभन्दा माथि सत्यनारायण भगवान्को मूर्ति राखिएको हुन्छ। त्यसपछि तिनतले छाना हुन्छ र अन्तमा गजुर तलतिर फर्काएर राखेको हुनाले यस जात्राको नाम कहीँ नभएको जात्रा हाडी गाउँमा भन्दै आएको छ। यसलाई स्थानीय भाषामा चोकटे नारायण जात्रा पनि भनिन्छ। जात्रा गर्दा छठलाई फनफनी घुमाउँदै टोल परिक्रमा गर्ने गर्दछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर भन्न नबिर्सिनुहोला। साथै नयाँ आउने भिडियो हेर्नको लागि यस नेवा कम्युनिटी युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।